अब हामीले एउटा एक्जाम्पल हेरौँ त यसको हैन। जस्तै हामीले क्वेसन कस्तो खालको सोध्न सक्ला त भन्दा अ सेट x such that x square plus 4 equals to 0 where x is a real number is a भनेर सोध्न सक्छ। र यतापट्टि हाम्रो अप्सन्सहरू हुन्छ। एउटा छ नल सेट भनेर छ, नल सेट। दोस्रोमा छ हाम्रो फाइनाइट सेट, अर्को छ हाम्रो सिङ्गलटन सेट भनेर पनि छ, सिङ्गलटन सेट। र फोर्थमा हाम्रो छ इन्फाइनाइट सेट भनेर छ हैन। यो चारवटा अप्सन्स छ हामीसँग। जस्तै हामीले यहाँ के दिएको छ, एक्स स्क्वायर प्लस 4 इक्वल्स टु 0 भनेर दिएको छ। अब एक्स स्क्वायर प्लस 4 इक्वल्स टु 0 यसलाई सेटिस्फाई गर्नुपर्ने भन्ने कुरा गरेँ यहाँ है त। अब एक्स स्क्वायर इक्वल्स टु -4 लेखेँ। अब एक्स इक्वल्स टु रुट अन्डर -4 यसलाई गर्दाखेरि त यसले कुनै एउटा रियल नम्बर दिन्छ त दिँदैन, किनभने रियल नम्बरलाई हामीले स्क्वायर गऱ्यौँ भने पोजिटिभ नम्बर होस् नेगेटिभ नम्बर होस् त्यसले जहिले पनि पोजिटिभ नम्बर दिन्छ। रियल नम्बरको कुनै पनि रियल नम्बरको स्क्वायर गर्दाखेरि त्यसले पोजिटिभ दिन्छ। तर यहाँनिर के छ, एउटा यस्तो नम्बर जसलाई स्क्वायर गर्दा चाहिँ -4 आउँछ भनिरहेछ। त्यो त सेटिस्फाई हुँदैन कहिले पनि हैन। त्यही भएर यसको कुनै एक्सको कुनै पनि एउटा यस्तो सेट छैन जसमा चाहिँ एक्स एउटा यस्तो रियल नम्बर हो जहाँ एक्स स्क्वायर इक्वल्स टु -4 हुन्छ। त्यसैले हामीले यहाँनिर कुनमा लाउनु पर्यो होला त, हाम्रो टिक भनेको हामीले 1 अप्सन नम्बर 1 मा लाउँछौँ नल सेट, किनभने त्यस्तो केही पनि इलिमेन्टै छैन हामीसँग। यसरी हामीले हेर्न सकिन्छ यसलाई। अब अर्को कुरा आउँछ हाम्रो सबसेट भन्ने कुरा आउँछ। सबसेट सेट भनेपछि एउटा कलेक्सन भयो। सब भन्ने बित्तिकै यहाँनिर के आउँछ त, त्यसको एउटा सानो पोर्सन भन्ने जस्तो कुरा आउन सक्छ। ठिक छ, सबसेट भनेको त्यसको एउटा सानो पोर्सन जस्तो हुन सक्छ। सपोज गरौँ ए भन्ने एउटा सेट छ अरे है, ए भन्ने एउटा सेट छ। मैले के गरेँ, त्यो ए सेटबाट केही इलिमेन्ट्सहरू लिएँ है। ए सेटबाट मैले केही इलिमेन्ट्सहरू लिएर एउटा नयाँ सेट बी बनाएँ। ठिक छ, जस्तै कस्तो भयो भने तपाईँको कपडा राख्ने एउटा के छ दराज छ है। त्यो दराजबाट तपाईँले के गर्नुहुन्छ, कपडा सर्टेन कपडा झिक्नुहुन्छ अनि लाउनुहुन्छ। यो एक्जाम्पल ठ्याक्कै त मिल्न त जाँदैन होला, त्यही पनि एउटा टेन्टेटिभ आइडिया बुझ्न सकिन्छ। त्यहीँ भित्रको कपडा हैन, त्यहाँ भएको कपडाको सर्टेन तपाईँले लिनु जस्तो त हुन्छ नि हैन, हो त्यस्तै कुरा हो। तर यहाँनिर चाहिँ कस्तो हुन्छ भने सपोज मैले एउटा सेट लिएँ 1 2 3 4 5 भन्ने सेट लिएँ। अर्को सेट बी छ मसँग, यहाँको केही इलिमेन्ट्सहरू लिएँ मैले 2 3 4 भन्ने इलिमेन्ट्सहरू लिएँ भने यो बी भनेको ए को सबसेट भयो, किनभने बी को सबै इलिमेन्ट्सहरू ए मा प्रेजेन्ट छन्। ठिक छ, बी को सबै इलिमेन्ट्सहरू केमा एमा प्रेजेन्ट छन् है। यसलाई नै हामीले के भन्छौँ त, सबसेट भनेर भन्छौँ। ठिक छ, यो कुरा बुझियो होला। यो अब हामीले यहाँनिर हामीले हेरिरहेको अहिले कुरा भनेको यसलाई बुझ्दाखेरि अपरेसन जस्तो पनि हो, तर एक्ज्याक्ट अपरेसनै भन्न चाहिँ मिल्दैन अहिले है त। अपरेसन त अपरेसनकै जस्तो कुरा हो, तर अपरेसनै भन्न मिल्दैन। त्यहाँनिर हामीले एडिसन सबट्र्याक्सनको कुरा गरे जस्तै है। ठिक छ, सबसेट भनेको के हो त, यहाँनिर हामीले हेरिहाल्यौँ कुनै एउटा सेटबाट सर्टेन इलिमेन्ट्सहरू हामीले लियौँ भने त्यो एउटा सबसेट हुन जान्छ। सबसेटलाई जेनरल्ली यस्तो खालको एउटा सी जस्तो सिम्बोलले डिनोट गर्ने काम गर्ने। सी नै त होइन, ठ्याक्कै एउटा स्ट्रेट लाइन जस्तो यहाँनिर यसरी आउँछ नि, हो यस्तोले डिनोट गर्छ। जस्तै मैले लेखेँ ए अनि यसरी सिम्बोल दिएँ, बी लेखेँ भने यसको मतलब के हो, ए इज सबसेट अफ बी भन्न खोजे हो। मैले बी यसरी लेखेँ अनि ए लेखेँ भने बी इज सबसेट अफ ए भनेर भन्न खोजे हो है। यसरी बुझ्न सकिन्छ, बी इज सबसेट अफ ए इज सबसेट अफ बी। यो भयो सबसेट। बुझिसकेपछि यही सिम्बोलसँग रिलेटेड एउटा सिम्पल टर्म छ जसलाई हामी प्रपर सबसेट भनेर भन्छौँ है। के भनिन्छ, प्रपर सबसेट। एउटा कुरा के बुझ्नु पर्ने छ भने सेट थ्योरीको डेफिनेसन अनुसार एभ्री सेट इज सबसेट अफ इट्सेल्फ भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ। ठिक छ, पहिलो कुरा भनेको एभ्री सेट इज सबसेट अफ इट्सेल्फ। एभ्री सेट इज
सबसेट अफ इट्सेल्फ भनेर भन्न सकिन्छ। जस्तै मैले यहाँनिर ए भन्ने सेट लिएँ। अब मैले अर्को एउटा सेट बनाउँछु। सपोज मैले यहाँनिर अर्को एउटा सेट लिन्छु, सेम कुराहरू भन्ने। सपोज यो एउटा सेट लिएँ मैले, र यो सेटको नाम मैले सेट गरेँ बी भनेर सेट गरेँ है त। यहाँनिर मैले के राखेँ त, बी भनेर राखेँ भने एमा प्रेजेन्ट भएको सबै इलिमेन्ट्सहरू त बीमा जुन जुन इलिमेन्ट्सहरू प्रेजेन्ट छन् त्यो एमा प्रेजेन्ट छन् होइन। हामीले सबसेटको डेफिनेसन अनुसार के भनेको थियौँ भने जुनमा इलिमेन्ट्सहरू प्रेजेन्ट हुनु पर्यो, एउटा सेटको इलिमेन्ट्स अर्कोमा प्रेजेन्ट हुनु पर्यो होइन। यहाँनिर टोटल्ली नै प्रेजेन्ट छन्, बीको सबै जति इलिमेन्ट्सहरू छन् त्यो एमा प्रेजेन्ट छन् भने चाहिँ बी इज सबसेट अफ ए। त्यसै गरी एमा प्रेजेन्ट भएको सबै इलिमेन्ट्सहरू बीमा प्रेजेन्ट छन् नि होइन। यो पनि के भयो त, ए इज सबसेट अफ बी एन्ड बी इज सबसेट अफ ए हुने भयो, किनभने सबसेटको डिफिनेसन अनुसार यसले काम गरिरहेको छ। त्यसै गरी दोस्रो कुरा भनेको के पनि यहाँनिर इम्पोर्टेन्ट छ भने void सेट अथवा नल सेट इज सबसेट अफ एभ्री सेट। सबसेट अफ एभ्री सेट यसले के भन्न खोज्यो भन्दा केही पनि नभएको इलिमेन्ट सबैको सबसेट हुन्छ भनेर यसले भनिरहेछ। void सेट भनेको सबैको के हो त, सबसेट हो भनेर यसले एक्सप्लेन गरिरहेछ यहाँनिर। ठिक छ, कुरा बुझियो होला यहाँनिर के भन्न खोज्यो भनेर। void सेट केही पनि छैन नि त, सबैमा प्रेजेन्ट हुन्छन्। यसले कस्तो कुरा गर्न खोज्यो भने सबै कुरामा केही न केही एम्प्टिनेस हुन्छ भन्ने जस्तो कन्सेप्ट यहाँनिर ल्यायो होइन। केही न केही रूपमा त्यहाँनिर खाली हुन्छ भन्ने जस्तो एउटा कन्सेप्ट आयो। अथवा यसलाई एब्स्ट्र्याक्ट म्याथमेटिकल्ली एब्स्ट्र्याक्ट रूपमा हेर्ने हो भने केही नहुनु भनेको सबै कुरामा हुन्छ भन्ने जस्तै कुरा भयो क्या होइन। एउटा बिल्डिङ ब्लक्सको रूपमा प्रेजेन्ट हुन्छन् भन्ने जस्तो कन्सेप्ट दिन सकिन्छ। यो दुईवटा भयो है त। तपाईँले यसलाई प्रुभ गरेर पनि हेर्न सक्नुहुन्छ है। अनि यो सिम्बोलको कुरा भनिरहेको थियौँ हामीले। यो सिम्बोलले के जनाउँछ भन्दा प्रपर सबसेटको कुरा जनाउँछ यसलाई। ठिक छ, प्रपर सबसेट। प्रपर सबसेट भनेको कस्तो खालको हो त भन्दा सपोज ए भनेको सबसेट अफ बी हो। ठिक छ, ए इज सबसेट अफ बी भन्ने छ भने हामीसँग ए इज सबसेट अफ बी छ भने र ए र बी को इलिमेन्ट्सको नम्बर सेम छैन भने, ठिक छ, पहिलो कुरा के हुनु पर्यो, ए इज सबसेट अफ बी हुनु पर्यो, सबसेट अफ बी हुनु पर्यो पहिलो। दोस्रोमा के हुनु पर्यो, नम्बर अफ इलिमेन्ट्स अफ ए, नम्बर अफ इलिमेन्ट्स अफ ए इज नट इक्वल टु नम्बर अफ इलिमेन्ट्स अफ बी हुनु पर्यो। यति भइसकेपछि प्रपर सबसेट हुन्छ। प्रपर भनेको कस्तो भयो भन्दा जहिले पनि सानो त्यो चाहिँ प्रपर हुन्छ है। सबसेट पनि हुनु पर्यो र जुन सेटको ऊ सबसेट छ त्योभन्दा कम इलिमेन्ट्स पनि हुनु पर्यो, त्यति बेला त्यसलाई प्रपर सबसेट भनेर भनिन्छ। नभए त्यो भनेको इम्प्रपर सबसेट हो भनेर हामीले भन्न सक्छौँ। ठिक छ, यही हो सबसेट प्रपर सबसेटको कुराहरू यति नै हो है त। अर्को कहिलेकाहीँ तपाईँलाई सुपरसेट भनेर पनि सोध्ला। सुपरसेट भनेको सिम्पली के हो भने सपोज मैले यसरी लेखेँ सबसेटको सिम्बल भने ए भनेको बी को सुपरसेट हो। के हो त, ए भनेको ए इज सुपर सेट अफ बी। यसले जस्ट के भन्न खोजिरहेछ भन्दा बी ए को सबसेट हो भन्ने जस्तो कन्सेप्ट मात्रै हो है त। सुपरसेट भन्नु सबसेट भन्नु एउटा इन्भर्स टर्मिनोलोजिजहरू जस्तो। ए इज सबसेट अफ बी भन्नुको मतलब के हो त, ए बी को सबसेट हो। ए इज सुपरसेट अफ बी भन्नुको मतलब के हो त, बी ए को सबसेट हो है। जस्ट इन्भर्स टर्म्सहरू जस्तो भयो है त। यति कुरा हामीले बुझ्यौँ। अब आउँछ इक्वल सेट्स। इक्वल सेट्सको कन्सेप्ट आउँछ यहाँनिर। के हुन्छ त इक्वल सेट्समा भन्दाखेरि इक्वल सेट्स भनेको सपोज मसँग दुईवटा सेट छ, ए र बी भन्ने सेट छ है। त्यसै गरी सपोज ए इज सबसेट अफ बी छ एन्ड बी इज सबसेट अफ ए छ, अथवा यसरी लेखौँ यसलाई, ए इज सबसेट अफ बी छ र बी इज सबसेट अफ ए भनेर छ है। ए बी को सबसेट हो र बी पनि ए को सबसेट हो।
यसरी नै लेख्न सकिन्छ हामीले र यसलाई हामीले के भन्न सक्छौँ A इक्वल्स टु B भन्न सक्छौँ। A B को सबसेट हो र B पनि A को सबसेट हो भनेपछि यिनीहरू त इक्वल हुनुपर्छ, यिनीहरूमा इलिमेन्ट्सहरू त सेम हुनुपर्छ हैन। त्यसैले हामीले यसलाई के भन्छौँ त इक्वालिटी अफ टु सेट्स भनेर भन्छौँ। यदि दुईटा सेट छन् हामीसँग तिनीहरू एक अर्काको सबसेट हुन् भने हैन, एक अर्काको सबसेट हुन् भने A B को सबसेट हो B A को सबसेट हो भने त्यति बेला हामी यिनीहरूलाई इक्वल भन्न सक्छौँ। किनभने A इज सबसेट अफ B भन्नुको मतलब A मा प्रेजेन्ट भएको सबै इलिमेन्ट्सहरू B मा प्रेजेन्ट छन् भन्नु हो। त्यसै गरी B इज सबसेट अफ A भन्नुको मतलब के हो B मा प्रेजेन्ट भएको सबै इलिमेन्ट्सहरू A मा प्रेजेन्ट छन्। यसको मतलब त यिनीहरू दुईटा इक्वल नहुन्जेलसम्म यो कन्सेप्ट फेल खान्छ नभए। त्यही भएर यसलाई इक्वल सेट अथवा अर्को टर्म्समा यसलाई हामीले इक्वालिटी अफ टु सेट्स भनेर पनि भन्छौँ है त, इक्वालिटी अफ टु सेट्स। यो कुरा पनि हामीले बुझ्यौँ। र अर्को एउटा टर्म छ, सायद सुरुमै डिस्कसन गर्नु पर्थ्यो होला तर ठिकै छ मैले लास्टतिर डिस्कसन गरेँ यसलाई। युनिभर्सल सेट छ, एकदम सिम्पल कन्सेप्ट छ युनिभर्सल सेट। युनिभर्सल सेट भनेको सपोज गरौँ हामीले एउटा हार्ड डिस्क, कम्प्युटरको हार्ड डिस्क जुन हुन्छ हार्ड डिस्कमा काम गरिरहेको हुन्छौँ। त्यो हार्ड डिस्कमा हामीले विभिन्न खालको प्रोग्रामहरू स्टोर गरिरहेको हुन्छौँ, आफूलाई चाहिने फाइल्सहरू स्टोर गरिरहेको हुन्छौँ हैन। गेम्सहरू खेल्नुहुन्छ होला गेम्सहरू स्टोर गर्छौँ, मुभिजहरू हुनसक्छ, सिरिजहरू हुनसक्छ, बुक्सहरू हुनसक्छ हो। तर त्यो सबै कुरा एउटै हार्ड ड्राइभमा छ नि हैन, त्यो सबै कुराहरू एउटै हार्ड ड्राइभमा छ। त्यो हार्ड ड्राइभ भनेको युनिभर्सल सेट भयो है। र त्यहाँभित्रको कन्टेन्ट्सहरू आफ्नै सेटहरू हुन सक्छन्। जस्तै मुभिजको एउटा सेट भयो, सिरिजको एउटा सेट भयो, बुक्सको एउटा सेट भयो, एप्लिकेसन्सको एउटा सेट भयो है। तिनीहरू छुट्टा छुट्टै सेट भयो तर तिनीहरू सबैलाई एकै ठाउँमा राख्ने सेट भनेको चाहिँ युनिभर्सल सेट हुने भयो है त। युनिभर्सल सेटले सबैलाई एउटै घरमा राख्न दिने भयो, एउटा घरमा सबै सामानहरू प्रेजेन्ट छन् भने त्यो भनेको हाम्रो युनिभर्सल सेट हुने भयो। ठिक छ। अब हामीले प्रब्लम्सहरू हेर्दै जाँदाखेरि यो युनिभर्सल सेटको कन्सेप्ट्सहरू अझै क्लियर हुँदै जान्छ। किनभने युनिभर्सल सेटको बााउन्ड्री के हो भन्ने कुरा हामीले जुन सेट दिन्छ त्यो सेट अनुसार हामीले बााउन्ड्री डिफाइन गर्नुपर्ने हुन्छ। हामीले यही हो युनिभर्सल सेट भनेको चाहिँ यही पोइन्ट हो, यति नै हो भनेर हामीले कहिले पनि भन्न सक्दैनौँ। किनभने हाम्रो सेट कस्तो छ, हामीले कसरी डिफाइन गरिरहेछौँ, हाम्रो कन्डिसन्सहरू के छ हो त्यो अनुसार हामीले युनिभर्सल सेटलाई डिफाइन गर्नुपर्ने हुन्छ है। यसरी हामीले हेर्नुपर्ने हुन्छ युनिभर्सल सेटलाई। ठिक छ। प्रब्लम्सहरू आउँदाखेरि हामीले युनिभर्सल सेट भनेको के हो भन्ने कुराहरू क्लियर भइहाल्छन्, त्यसमा कुनै त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन है त। यो भयो युनिभर्सल सेटको कुराहरू। यति त हामीले सजिलैसँग बुझ्न सकिहाल्छौँ हैन। अब अर्को हामीले हेर्नुपर्ने कुरा भनेको के आउँछ त पावर सेटको कुराहरू आउँछ। एकदम इम्पोर्टेन्ट कुरा छ, पावर सेटको कुराहरू आउँछ है। पावर सेट भन्ने बित्तिकै कस्तो आउँछ होला दिमागमा एउटा कन्सेप्ट, पावर सेटको कन्सेप्टहरू कस्तो खालको आउँछ होला त भन्दाखेरि जस पावर भन्ने बित्तिकै हामी के गर्छौँ माथि सपोज A पावर 2 हैन, यसरी माथि पावर लागेको जस्तै कुराहरू बुझ्न सकिन्छ। यहाँनेरि पावर सेट भनेको चाहिँ के हो भने सपोज तपाईँलाई कुनै एउटा सेट दिइएको छ है, तपाईँसँग कुनै एउटा सेट छ, त्यो सेटको तपाईँ कतिवटा प्रपर सबसेट्सहरू अथवा प्रपरै नभनौँ त्यसको कतिवटा सबसेट्सहरू बनाउन सक्नुहुन्छ। ठिक छ। त्यसको कतिवटा सबसेट्स बनाउन सक्नुहुन्छ त्यो नै के हो त पावर सेट हो। सिम्पल डेफिनेसन अथवा टोटालिटीमा भन्नुपर्दा कुरा नै त्यति हो कि तपाईँले कतिवटा सबसेट्सहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मसँग एउटा सेट छ A इक्वल्स टु 1,2 भन्ने सेट छ। एकदम सिम्पल कुरादेखि स्टार्ट गरौँ। सपोज यसको सबसेटहरू के हुन सक्छ, जस्तै हामीले पहिलो के पढाएको थियौँ भन्दा एभ्री सेट इज सबसेट अफ इट्स सेल्फ भनेर माथि डेफिनेसन पढाएको थियौँ। भनेपछि यसको एउटा हामी यसरी लेख्न सक्छौँ, यहाँनेरि भनेको पहिलो त 1,2 नै हुने भयो। त्यसै गरी नल सेट इज सबसेट अफ एभ्री सेट भनेर नि पढाएको थियौँ, भन्ने चाहिँ एउटा नल सेट पनि राख्नु पर्यो। त्यसै गरी नेक्स्ट भनेको 1 पनि यसको सबसेट हो, त्यसै गरी 2 पनि यसको सबसेट हो। ठिक छ।
कतिवटा सबसेटहरू आयो त यहाँ 4 4वटा सबसेटहरू आयो यो सेटको 4वटा सबसेटहरू रहेछ ठीक छ त्यसै गरी अर्को एउटा एक्जाम्पल लिउँ सपोज मैले एउटा मात्रै एलिमेन्ट लिए भने यसको कतिवटा सबसेट होला त एउटा त यो इटसेल्फ भइहाल्यो 1 त्यसै गरी अर्को नल सेट भनेपछि यसको कतिवटा सबसेट आयो 2वटा आयो हैन त्यसै गरी अर्को एउटा सेट लिए मैले 3वटा एलिमेन्ट्सको 1 2 3 भन्ने लिए अब यसको सबसेट्सहरू बनाऊ पहिलो यसको सबै एलिमेन्ट्सहरू भएको एउटा सेट 1 2 3 त्यसपछि नल सेट त्यसपछि एउटा 1 आयो त्यसै गरी 2 आयो त्यसै गरी 3 आयो त्यसै गरी 1 2 1 3 2 3 भनेर आयो अब मैले 3 2 लेख्न पाउँछु त पाउँदिनँ किनभने सेटमा लेख्दाखेरि त्यसको अर्डरले केही पनि असर गर्दैन 1 2 लेख्नु र 2 1 लेख्नु यहाँनिर सेम कुरा हुन्छ तपाईँको नाम अगाडि लेख्नु थर पछाडि लेख्नु र थर अगाडि लेख्नु नाम पछाडि लेख्नुमा खासै त्यस्तो हुँदैन होला हैन रामप्रसाद र प्रसाद राम भन्दाखेरि सायद एउटै मान्छे उठ्ला यदि क्लासमा 2 जना रामप्रसाद छैन भने हैन हो यही कुरा हो यहाँनिर 1 3 लेख्नु र 3 1 लेख्नु इन सेट नोटेसन है त सबै कुरामा यो लागू हुँदैन अब यसपछि हामीले हेर्ने कन्सेप्ट्सहरू जुन आउँछ रिलेसन्सको कन्सेप्टहरू कार्टेसियन प्रोडक्ट्सको कन्सेप्टहरू आउँछ त्यहाँनिर यो लागू नहुन सक्छ तर यहाँनिर सेटमा चाहिँ के हुन्छ भने अर्डरले केही पनि भूमिका राख्दैन ठीक छ पहिलो एलिमेन्टलाई लास्टमा अथवा मिडलमा जिगज्याग पारामा जसरी लेखे पनि हुन्छ तर डिस्टिङ्क्ट तरिकाले लेख्नु पर्यो त्यति हो यहाँनिर कतिवटा एलिमेन्ट छन् एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 8 एलिमेन्ट्स आयो यहाँबाट एउटा यसो प्याटर्न हेर्न सकिन्छ हामीले हेर्नुहोस् त एउटा प्याटर्न के निक्लियो होला त भन्दा यतापट्टि नम्बर अफ मैले एलिमेन्ट्स राखेँ र यतापट्टि मैले पावर सेट को कार्डिनालिटी मेजर गरेँ भनेको कतिवटा सबसेट्स बन्दो रहेछ एउटा एलिमेन्टको लागि 2वटा सबसेट बन्दो रहेछ 2वटा एलिमेन्टको लागि 4वटा बन्दो रहेछ 3वटाको लागि 8वटा बन्दो रहेछ यसलाई कसरी लेख्न सकिएला यो भनेको 2 पावर 1 भयो यो भनेको 2 पावर 2 भयो यो भनेको 2 पावर 3 अब तपाईँले 4वटामा एकपटक ट्राई गर्नुहोस् 4वटामा गर्दा 2 पावर 4 बन्ला त यदि बन्यो भने ठिक छ तपाईँको कन्सेप्ट क्लियर छ है र एनवटा एलिमेन्ट्सको लागि 2 पावर n चाहिँ पावर सेट हुन्छ एनवटा एलिमेन्ट्स छ भने हामीले 2 पावर n वटा सबसेटहरू त्यसको क्रिएट गर्न सक्छौँ यसपछि हामीले एउटा अर्को फर्मुला पनि बुझ्न जरुरी छ सपोज तपाईले कतिवटा प्रपर सबसेट बन्छ भन्ने कुरा दियो रे अथवा सोध्यो रे है कतिवटा प्रपर सबसेट बन्छ त भन्ने कुरा यहाँनिर सोध्यो भने प्रपर सबसेटमा के हुन्छ जहिले पनि जुन सेटको सबसेट हेरिरहेछौँ हामी जुन सेटको सबसेट हेरिरहेछौँ त्यो सबसेटमा जहिले पनि सेट भन्दा थोरै एलिमेन्ट्स हुनुपर्छ जस्तै मसँग ए भयो सेट बी भयो सबसेट भने बी को एलिमेन्ट्सहरू ए को भन्दा कम हुनुपर्छ अब सबसेट्स निकाल्नु पर्यो भने मैले के गर्नु पर्यो यहाँ 1,2 छ नि यो 1,2 मैले लिन मिलेन किनभने हुन त सबसेट हो तर प्रपर होइन दुईटैमा सेम नम्बर अफ एलिमेन्ट्स छन् हैन भनेपछि 4 कति हुँदो रहेछ त 4 चेन्ज हुँदो रहेछ 3 मा है त्यसैगरी यहाँनेरि मैले यो 1 लिन मिल्दैन है यो 1 लिन मिल्दैन अब यहाँनेरि 1 नलिएपछि 1 हुने भो त्यसैगरी यहाँनेरि पनि यो मैले 1 2 3 लिन मिल्दैन प्रपर सबसेट होइन यो यहाँनेरि कति आउने रहेछ 7 आउने रहेछ त्यसैले यदि प्रपर सबसेट मात्रै सोध्यो भने जस्ट के गर्दिनु पर्यो 2 पावर n - 1 गर्दिनु पर्यो एउटा एलिमेन्ट चाहिँ ड्रप डाउन गर्नुपर्ने भयो ठीक छ यसरी हामीले प्रपर सबसेट्स झिक्न सक्छौं ठीक छ यो प्रपर सबसेट मात्रै भयो अझै कहिलेकाहीँ के पनि सोधिन सक्छ भने नन इम्प्टी प्रपर सबसेट्स के हो भनेर पनि सोधिन सक्छ नन इम्प्टी प्रपर सबसेट्स नन इम्प्टी भनेपछि भोइड सेट पनि काट्दिने है त्यति हो कुरा नन इम्प्टी प्रपर सबसेट्स भन्नु भने जुन हाम्रो दुईटा कुरा थियो एभ्री सेट इज सबसेट अफ इटसेल्फ र नल सेट इज सबसेट अफ एभ्री सेट त्यो दुईटा कुरा हटाइदिने त्यसपछि हाम्रो नन इम्प्टी प्रपर सबसेटहरू बन्छ 2 पावर n - 1 चाहिँ 2 पावर n - 2 हुन्छ किनभने एउटा यो एलिमेन्ट पनि काटिने भयो अर्को यो एलिमेन्ट काटिने भयो भनेपछि 8 थियो 8 - 2 हुने भयो त्यही त कुरा हो सबैमा त्यसरी नै लागू हुँदै जान्छ है यो भयो हाम्रो पावर सेटको कुरा नन इम्प्टी प्रपर
सबसेट पनि हामीले यहाँनिर भर्खरै हेऱ्यौँ के हुँदो रहेछ भन्ने कुराहरू बुझ्यौँ हामीले है त। नन इम्प्टी प्रपर सबसेट हामीले यो कुराहरू हेऱ्यौँ। अब एक दुईवटा प्रपर्टिजहरू यसको केही इम्पोर्टेन्ट प्रपर्टिजहरू छ, ती इम्पोर्टेन्ट प्रपर्टिजहरू हेरौँ। जस्तै पहिलो इम्पोर्टेन्ट प्रपर्टी भनेको हामीले ठिक छ यो कुरा बुझ्न चाहिँ हामीले यसको प्रपर्टिजहरू अथवा अपरेसन्सहरू बुझ्नुपर्ने हुन्छ है त। सुरुमा सेट अपरेसन्स हेरौँ, त्यसपछि यो प्रपर्टीहरूको बारे डिस्कसन गरौँला। यहाँनिर हाम्रो सेट अपरेसन्स के हुन्छ त सेट अपरेसन्सहरूमा। अब अपरेसन्सहरू भन्दा हामीलाई याद आउन सक्ला एउटा प्लस माइनस मल्टिप्लाई डिभाइड। अब तपाईँहरू त इन्टिग्रेसनसँग फ्यामिलियर हुनुहुन्छ, डिफ्रेन्सिएसनसँग फ्यामिलियर हुनुहुन्छ होइन, आदि इत्यादि विभिन्न अपरेसन्सहरू छ, यिनीहरूसँग फ्यामिलियर हुनुहुन्छ। सेटमा पनि यस्तै खालको अपरेसन्सहरू युज गर्न सकिन्छ। अपरेसन्स भनेको कस्तो हुन्छ भने बाइनरी अपरेसन्सहरू पनि हुन्छ नि। बाइनरी अपरेसन्स भनेको कुनै दुईवटा एलिमेन्ट्सहरूमा प्रयोग गरिन सक्ने एउटा अपरेसन हो, अथवा त्यहाँनिर एउटा फङ्सन हो जसले अर्को एउटा सर्टन भ्यालु दिन्छ, क्लोजर प्रपर्टी सेटिस्फाई गर्ने। ग्रुप थ्योरीमा तपाईँले स्टडी गर्नु नै भएको कुरा हो। हालाकि हाम्रो यसको सिलेबसमा छैन ग्रुप थ्योरी, हामीले जुन पढिरहेछौँ अहिले त्यो सिलेबसमा पर्न चाहिँ पर्दैन है। त्यो हाम्रो एउटा सेट अपरेसन्सको कुराहरू जस्तो भयो, बाइनरी अपरेसन्सको कुराहरू जस्तो भयो। ठिक छ ल, सेट अपरेसन्स पनि यस्तै हो तर अलिकति बेग्लै छ। सेटमा युज हुने अपरेसन्सहरू भयो। पहिलो भनेको हाम्रो के छ त यहाँ, पहिलो सेट अपरेसन्स भनेको युनियन है। युनियन भनेको के हो, युनियन भनेको मिलन है। युनियनलाई के भन्छ, मिलन। जस्तै रियुनाइट हुने भन्छ नि, युनियन भनेको के हो, जोडिनु जस्तो भयो। H2 + O2 युनाइट भएर के भन्छ, H2O वाटर भन्छ है। H2 + Cl2 जोडिएर के भन्छ, HCl भन्छ, हाइड्रोक्लोरिक एसिड भन्छ। N2 + H2 जोडिएर NH3 भन्छ, त्यो पनि एक प्रकारको युनियनै हो होइन। एडिसन रियाक्सनहरू भन्छौँ नि हामीले है, त्यो पनि एक प्रकारको के भयो त युनियनै हुने भयो है। युनियन भनेको के हो, जोडेर लेख्नु। म्याथमा यसको डेफिनेसन अलिकति थोरै बेग्लै छ है, किनभने म्याथमा हामीले एउटा टाइट आर्गुमेन्ट बनाउनु पर्ने हुन्छ कि एक्ज्याक्ट हुनु पर्यो त्यो कुराहरू, कुनै सिचुएसनमा गएर फेल खानु भएन। अब युनियनको त्यो जुन जिस्ट कुरा छ त्यो जिस्ट मिनिङ त्यसले क्यारी गरिरहेछ, तर यहाँनिर एक दुईवटा कुरा अझै बुझ्नुपर्ने हुन्छ। सुरुमा यसको नोटेसनहरू के छ, युनियनलाई डिनोट गर्ने तरिका भनेको एउटा भनेको हामीले यसलाई ए युनियन बी यसरी लेख्न सक्छौँ यो सिम्बोलले। त्यसै गरी ए अर बी भनेर लेख्न सक्छौँ। त्यसै गरी ए + बी भनेर पनि लेख्न सक्छौँ। त्यसै गरी अर्को भनेको आइदर ए अर बी, यो एबी भनेको सेट्सहरू हो है त। यो चारवटा तरिकाले हामी युनियनलाई डिनोट गर्न सक्छौँ, ए युनियन बी, ए अर बी, ए + बी, आइदर ए अर बी। तर मेनली हामीले क्वेसन सोद्धाखेरि जो यसरी यही नोटेसनले अथवा कहिलेकाहीँ यो नोटेसनले नै सोध्न सक्छ। यो दुईवटा अलिक कमै सोधिरहेको हुन्छ, आइदर ए अर बी। अलिक कन्फ्युजन क्रिएट गर्नको लागि पनि सोधिरहेको हुन्छ, तर चारवटै नोटेसन याद गर्नु होला है। यसको एउटा इक्जाम्पलले यो कुरा क्लियर गर्न सकिन्छ युनियनको कुराहरू। सपोज मसँग एउटा सेट ए छ, एमा इलिमेन्ट्सहरू छ मसँग 1 2 3 भन्ने इलिमेन्ट्स छ। मसँग अर्को इलिमेन्ट्स छ बी, त्यसमा इलिमेन्ट्स छ 3 4 5। अब मैले ए युनियन बी गरेँ। ए युनियन बी भनेको सेट ए को इलिमेन्ट्सहरू लिई, सेट बी को इलिमेन्ट्सहरू लिई र एउटै ठाउँमा तिनीहरूलाई जोइन गरेर लेख। त्यसो भए 1 2 3 ए को इलिमेन्ट्सहरू लेखेँ, अब बी को इलिमेन्ट्सहरू पनि लेख्नु पर्यो 3 4 5 है। यो भयो एउटा युनियन। तर यहाँनिर एउटा के गर्यौँ हामीले 3,3 एउटा इलिमेन्टलाई रिपिट गऱ्यौँ, तर सेटमा त हाम्रो रिपिटेसन हुँदैन। रिपिटेसन हुँदैन भनेपछि यो एउटा 3 भन्ने इलिमेन्ट हामीले काट्नु पर्यो। ठिक छ, रिपिटेसन हामीले गर्न पाइँदैन, त्यही भएर हामीले त्यो इलिमेन्ट काट्यौँ र यो भनेको हाम्रो के हुने भयो त फाइनल एन्सर हुने भयो 1 2 3 4 5। युनियन भनेको यही हो, दुईवटा सेटलाई जोइन गरेर लेख्ने, सेटको प्रपर्टिजहरू फलो गरेर। सिम्पल कुरा छ, त्यस्तो केही पनि हुने भएन है। एउटा त्यसपछि यति आइसकेपछि हाम्रो नेक्स्टमा आउँछ इन्टरसेक्सनको कुरा। इन्टरसेक्सनलाई हामीले कसरी लेख्छौँ भने सपोज ए
इन्टरसेक्सन बी। त्यसै गरी अर्को भनेको कसरी पनि लेखिन्छ भने एबी भयो, ए एन्ड बी भनेर पनि लेख्न सकिन्छ, अथवा बोथ ए एन्ड बी भनेर लेख्न सकिन्छ। इन्टरसेक्सन भनेको चाहिँ कस्तो हो भने यो दुईटा बिचको कमन इलिमेन्ट्सहरू के छ त्यो कुरालाई इन्टरसेक्सन भनिन्छ। कुनै दुईटा सेट बिच हामी इन्टरसेक्सनको अपरेसन युज गरिरहेछौँ भने तिनीहरूमा के छ त, सिमिल्यारिटिज के छ, हो त्यो कुरालाई लेख्नु नै के हो त, इन्टरसेक्सन हो। सपोज एउटा सेट छ मसँग ए 1 2 3 भनेर छ, अर्को सेट बी छ 1 5 7 भनेर छ। अब मैले ए इन्टरसेक्सन बी गर्नुको मतलब यहाँ के हुन्छ, ए र बी भन्ने सेटमा कुन कुन इलिमेन्ट्सहरू कमन छ यसो हेर्नुहोस् त। यहाँनिर कमन भएको इलिमेन्ट्स यहाँनिर 1 छ, यता पनि 1 छ, अरू इलिमेन्ट्सहरू कमन छैन, यिनीहरूको इन्टरसेक्सन भनेको 1 हुने भयो। यदि कुनै पनि कमन थिएनन् भने हामी नल सेटले डिनोट गर्छौँ यसलाई है। त्यसै गरी तीनवटा सेट बिच पनि हुन सक्छन्। सपोज मैले यहाँनिर सी भन्ने सेट बनाएँ 1 2 3 लेखेँ भने तिनटैमा 1 कमन छ नि, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको यसरी मैले 1 भनेर लेख्न सक्छु, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी है त। यो पनि इन्टरसेक्सनको एउटा नियम हुने भयो, युनियन इन्टरसेक्सन। त्यसपछि पालो आउँछ अर्को डिफरेन्सको। डिफरेन्स अफ टु सेट्स अथवा डिफरेन्स मात्र लेखौँ है, डिफरेन्सको कुरा आयो। के हुन्छ त डिफरेन्समा भन्दा, सपोज डिफरेन्सलाई चाहिँ ए यसरी माइनसको सिम्बोलले डिनोट गरिन्छ, तर पढ्दा यसलाई हामी के भन्छौँ, ए डिफरेन्स बी भनेर भन्छौँ। अब बी डिफरेन्स ए, यदि मैले बी अनि माइनस सिम्बोल युज गरेँ अनि ए लेखेँ भने बी डिफरेन्स ए भनेर लेख्छौँ। यो भनेको चाहिँ तपाईँले के गर्ने, सुरुमा इन्टरसेक्सन लिने, त्यो इन्टरसेक्सन लिइसकेपछि यदि मैले ए डिफरेन्स बी लेखेको छु भने त्यो इन्टरसेक्सन बाहेक एमा मात्रै पर्ने इलिमेन्ट्सहरू के हुन् त, त्यो कुरा भयो। जस्तै यसको इक्जाम्पल हेरौँ, ए इक्वल्स टु यहाँनिर मसँग ए बी सी डी ई भनेर छ र बी भनेको मसँग सी डी एफ जी अनि एच भनेर छ। अब ए डिफरेन्स बी गरौँ, ए डिफरेन्स बी गर्दाखेरि के हुन्छ, यहाँनिर सुरुमा यिनीहरू दुईटैको कमन इलिमेन्ट्स हटाउँ है। जस्तै सी छ एउटा कमन, हेर्नुहोस् त यहाँनिर सी छ, यहाँनिर पनि सी छ, त्यसै गरी यहाँनिर डी छ, यहाँनिर डी छ, अरू कुनै कमन छैन। अब यो सी र डी बाहेक अरू इलिमेन्ट्स म लेख्छु ए को, जस्तै ए बी ई हुने भयो होइन। ए र बी को डिफरेन्स गरिरहेको छु र ए र बी को डिफरेन्स गर्दाखेरि के गरियो त, बीमा र एमा कमन भएको इलिमेन्ट्स हटाएर मैले ए को मात्र इलिमेन्ट्सहरू लेखेँ, त्यो भनेको ए डिफरेन्स बी भयो। त्यसै गरी यदि मैले बी डिफरेन्स ए गर्नु पर्यो भने के हुन्छ, बी र ए को कमन इलिमेन्ट्स सी र डी मैले हटाएँ र बीमा मात्रै प्रेजेन्ट भएको इलिमेन्ट्स एमा नभएको कुन कुन छ, एफ जी अनि एच छ, एबिई अनि यहाँनिर एफ जी एच आयो हो। यसलाई नै के भनिन्छ हामीले, डिफरेन्स अफ टु सेट्स भनेर भन्न सकिन्छ। ठिक छ, यति कुरा बुझियो। तपाईँले यसको भेन डायग्राम को कन्सेप्ट थाहा नै छ। भेन डायग्राम अथवा यसलाई चाहिँ युलर भेन डायग्राम भनेर पनि भन्छ है। यसको सबैको भेन डायग्राम बनाउनु पर्यो भने कस्तो हुन्थ्यो, जस्तै म भेन डायग्राम सिम्पली बनाउँदाखेरि यसरी एउटा बक्स क्रिएट गर्छौँ हामीले सिम्पल, अनि यहाँभित्र सर्कल्सहरू हुन्छ है। यो सर्कल्सहरूले के गर्छ, एउटा सेट डिनोट गर्ने काम गर्छ। ठिक छ, सर्कल्सहरूले सेट डिनोट गर्ने काम गर्छ। अब युनियन गर्नु भनेको कस्तो हुन्छ त, यहाँनिर कुनै दुईटा सेटको युनियन भनेको चाहिँ यो सेट भयो, यहाँनिर के हुने भयो, यो सेट र यो सेट, यो दुईटै सेटको सबै इलिमेन्ट्सहरू लिनु भनेको के हो त, युनियन हो। ठिक छ, यहाँ भएको सबै इलिमेन्ट्सहरू लिनु, यो सेट ए भयो होला, यो सेट बी भयो होला होइन, यो भनेको चाहिँ युनियन भयो, यहाँको सबै इलिमेन्ट्सहरू लिनु। त्यसै गरी अर्को आउँछ इन्टरसेक्सन। इन्टरसेक्सनमा हामीले हेरौँ, यहाँ इन्टरसेक्सन भनेको कमन इलिमेन्ट्सहरू लिने, त्यति त भने होइन। इन्टरसेक्सन भनेको कमन इलिमेन्ट्सहरू लिनुलाई इन्टरसेक्सन भनेर भन्छ। सपोज यहाँनिर मैले बनाएँ एउटा सर्कल, यो भयो,
अनि यहाँनिर अर्को एउटा बनाएँ अरे ल ठुलो भयो कि ल यत्रो यो भयो मेरो सेट ए यो मेरो सेट बी भयो इन्टरसेक्सन भनेको चाहिँ के हुन्छ भने यो दुईटैको कमन यहाँनिर यो दुईटैको कमन के छ यो पोर्सन छ नि हैन यो दुईटैको कमन भनेको यहाँको पोर्सन छ हो यो भनेको हाम्रो के भयो त इन्टरसेक्सन हुने भयो यो दुईटैमा कमन पोर्सन जुन छ त्यसले के दिन्छ हामीले इन्टरसेक्सन दिन्छ दुईटैमा छ नि त हैन त्यसै गरी अर्को हामीले हेर्नुपर्ने भनेको के छ त यहाँनिर सिमेट्री डिफरेन्सको कुरा डिफरेन्स भनिसकेपछि सपोज यदि मैले ए डिफरेन्स बी गरेँ अरे यदि मैले ए डिफरेन्स बी गरेँ भने एमा मात्रै पर्ने बीमा नपर्ने भनेको कुन हो त यहाँको इलिमेन्ट्सहरू हेर्नुहोस् त यहाँको इलिमेन्ट्सहरू के छ एमा मात्रै पर्छ बीमा पर्दैन हैन त्यहाँको इलिमेन्ट्स एमा मात्रै पर्छ नि बीमा पर्दैन हो यो एउटा भयो त्यसै गरी सपोज मैले यतापट्टिको इलिमेन्ट्सहरू लिएँ भने यो भनेको बी डिफरेन्स ए भयो यो चाहिँ बीमा मात्रै पर्छ तर एमा पर्दैन हैन हो यसलाई डिफरेन्स यसरी डिनोट गर्न सकिन्छ यसलाई यस्तो खालको डायग्रामलाई हामी के भन्छौँ भेन अर युलर भेन डायग्राम भनेर भन्छौँ ठीक छ सिम्पल कन्सेप्ट छ भेन डायग्रामको हामीले सानोदेखि पढ्दै आएको नै कन्सेप्ट्सहरू हो यहाँनिर है त त्यसपछि अर्को कन्सेप्ट भनेको हामीले युज गरिराख्ने कम्प्लिमेन्ट अफ अ सेट भनेर पनि भनिन्छ यसलाई कम्प्लिमेन्ट अफ अ सेट अफ ए सेट के हो त कम्प्लिमेन्ट अफ अ सेट भनेको भन्दा कम्प्लिमेन्ट अफ अ सेट भनेको युनिभर्सल सेट सपोज मसँग एउटा सेट ए छ मैले सिमेट्री डिफरेन्स अफ युनिभर्सल सेट र ए गरेँ ठीक छ युनिभर्सल सेट र ए बीचको डिफरेन्स गरेँ भने मलाई आउने सेट भनेको चाहिँ कम्प्लिमेन्ट अफ अ सेट हो युनिभर्सल सेटसँग मैले यसरी डिफरेन्स गरेर निकाल्नु भनेको चाहिँ के हुन्छ त कम्प्लिमेन्ट अफ अ सेट भनेर भनिन्छ कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट र त्यो जुन सेट यहाँ छ त्यसको डिफरेन्स गर्नु नै कम्प्लिमेन्ट हुन जान्छ अथवा यसलाई हामीले यसरी ए सीले पनि डिनोट गरिन्छ अथवा यसरी ए ड्यासले पनि डिनोट गरिरहन्छौँ हामीले ठीक छ यस्तो इलिमेन्ट्स लिनु पर्यो जुन युनिभर्सल सेटमा प्रेजेन्ट छ तर सेट एमा छैन त्यसले हामीलाई ए कम्प्लिमेन्ट दिने काम गर्छ है त त्यसै गरी अर्को भनेको हाम्रो सिमेट्रिक डिफरेन्स भनेर छ के छ त सिमेट्रिक डिफरेन्स सिमेट्रिक डिफरेन्सको कन्सेप्ट पनि एकदमै सजिलो छ त्यस्तो केही अप्ठ्यारो छैन सिमेट्रिक डिफरेन्स भनेको चाहिँ कस्तो हुन्छ भने सपोज मसँग सेट छ दुईटा सेट ए र बी भन्ने सेट छ अब मैले ए र बी को सिमेट्रिक डिफरेन्स लिए सिमेट्रिक डिफरेन्सले यस्तो खालको ट्रायङ्गलले डिनोट गरिन्छ ए सिमेट्रिक डिफरेन्स बी भनेर भनिन्छ यो भनेको चाहिँ ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियनलाई सिमेट्रिक डिफरेन्स भनेर भनिन्छ ठीक छ ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियनलाई हामी के भन्छौँ सिमेट्रिक डिफरेन्स भनेर भन्छौँ है यो कुरा पनि तपाईहरुले बुझिहाल्नुभयो यसलाई बनाएर देखाइराख्नु त पर्दैन होला सिमेट्रिक डिफरेन्स भनेको ठ्याक्कै हाम्रो यही नै हो यो दुईटा सेटलाई लिनु भनेकै सिमेट्रिक डिफरेन्स हुन्छ अब मैले यहाँनिर यो कलर लगाइदिए भने यसले मलाई के दिन्छ सिमेट्रिक डिफरेन्स भनेर दिन्छ है ल यो कुरा पनि बुझ्यो कार्डिनालिटीको कुरा त हामीलाई थाहा छँदैछ के हो कार्डिनालिटी भन्ने हैन यदि त बुझिहाल्नुहुन्छ युनिभर्सल सेट पनि भयो है अब केही नियमहरू हुन सक्छ जस्तै एउटा भनेको कस्तो हुन्छ त सपोज ए कम्प्लिमेन्ट भन्ने एउटा लिए मैले फेरि त्यसको नि मैले कम्प्लिमेन्ट लिए भने मैले सेट ए नै पाउँछु भन्ने जस्तो कुरा भयो ठीक छ ए को कम्प्लिमेन्ट लिए र फेरि मैले त्यसको कम्प्लिमेन्ट लिए भने ए नै पाउँछु अर्को के छ भन्दा सपोज मैले ए युनियन नल सेट गरेँ भने मैले ए नै पाउँछु एन्ड मैले ए इन्टरसेक्सन नल सेट गरेँ भने पनि मैले ए नै पाउँछु थर्डमा के छ सपोज मैले ए युनियन युनिभर्सल सेट गरेँ भने मैले युनिभर्सल सेट पाउँछु किनभने युनिभर्सल सेट भित्र त ए छ हैन त्यसैगरी अर्को भनेको
मैले ए इन्टरसेक्सन युनिभर्सल सेट गरेँ भने टोटल ए सेट पाउँछु, किनभने यिनीहरू बिचको कमन भनेको त ए सेट हुन्छ टोटालिटीमा। युनिभर्सल सेटभित्र ए छ भने चाहिँ मैले ए र युनिभर्सल सेटको इन्टरसेक्सन गरेँ भने त ए नै पाउँछु। नेक्स्टमा के पनि छ भन्दा मेरो एउटा यो नियम तपाईँले याद गर्नुपर्ने हुन्छ, ए इन्टरसेक्सन बी युनियन सी छ है। ए इन्टरसेक्सन बी युनियन सी छ भने मैले यसलाई ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी लेख्न सक्छु, ठिक छ, यो लेख्न सक्छु। त्यसै गरी अर्को के लेख्न सकौँला, ए युनियन बी इन्टरसेक्सन सी छ भने ए युनियन बी इन्टरसेक्सन ए युनियन सी भनेर पनि लेख्न सकिन्छ है। यो कुरा पनि इम्पोर्टेन्ट छ। त्यसपछि आउँछ डी मोर्गन्स ल, जस्तै ए युनियन बी को होल कम्प्लिमेन्ट छ है। ए युनियन बी गरेँ मैले, त्यसपछि त्यसको डिफरेन्स लिए भने यसलाई मैले के लेख्न सक्छु, ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट योसँग इक्वल हुन्छ है। यो भनेको हाम्रो डी मोर्गन्स ल हो, हामीले पहिले पनि यसको बारेमा स्टडी गरिसक्या हो है त। यो हाम्रो मेन सेट सम्बन्धी बुझ्नुपर्ने मेन कन्सेप्ट्सहरू चाहिँ यिनीहरू नै हुन जान्छ है त। यहाँनिर हामीले सेट्सहरू सम्बन्धी हेर्नुपर्ने मेन कुराहरू भनेको यो नै हुन जान्छ। त्यसपछि अब एक दुईवटा सेट्स सम्बन्धी प्रब्लम्सहरू हेरौँ त, कस्तो कस्तो प्रब्लम्सहरू आउला। पहिलो क्वेसन छ हाम्रो यहाँनिर, सपोज सेट ए हैज 3 एलिमेंट्स है एंड सेट बी हैज कति 6 एलिमेंट्स, then minimum number of elements, then minimum number of elements in A union B are के छ त, A मा 3, B मा 6, C मा 9 र D मा 0 भनेर छ है त। अब यहाँनिर सेट A मा कतिवटा इलिमेन्ट्स छन्, 3 वटा इलिमेन्ट्सहरू छन् है। सेट ए मा 3 वटा इलिमेन्ट्स, सेट बी मा 6 वटा इलिमेन्ट्स छ। देन मिनिमम नम्बर अफ इलिमेन्ट्स इन ए युनियन बी भनेको के हुन्छ होला त, हेरौँ अब अप्सन्सहरू चेक गरौँ। 6 इलिमेन्ट्स छ, एउटामा 3 इलिमेन्ट्स छ। अब मिनिमम नम्बर हामीले ए युनियन बी गर्दा यसलाई कसरी हेर्न सकिन्छ होला त, यसको हामीले एउटा फर्मुला हुन्छ ए युनियन बी को फर्मुला। जस्तै के गर्न सकिन्छ त, कार्डिनालिटीसँग रिलेटेड एन ए युनियन बी भनेको के हुन्छ, एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन सी हुन्छ, यो एउटा फर्मुला भयो। त्यसै गरी युनिभर्सल सेटको के हुन्छ, एन ए युनियन बी प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट हुन्छ। यो फर्मुला त तपाईँहरूलाई थाहा नै छ, हामीले क्लास 10 मा पनि यो फर्मुलाको बारे स्टडी गरेका थियौँ। सायद मैले यहाँनिर कुरा भन्न बिर्सेँ होला, तर जस यो फर्मुला युटिलाइज गर्न सकिन्छ। जस्तै यहाँनिर एन ए भनेको 3 छ है, यसको भ्यालु हामीसँग कति छ, 3 छ। यसको भ्यालु हामीसँग कति छ, 6 छ, ठिक छ। अब सबैभन्दा धेरै कमन इलिमेन्ट्स के आउन सक्छ, यहाँ बी हुन्छ है, यहाँनिर बी हुन्छ। यहाँनिर सबसे धेरै कमन इलिमेन्ट्स आउन सक्ने म्याक्सिमम भनेको कति हुन्छ त, 3 हुन्छ। टोटल होल सेट ए नै कमन आउन सक्छ, होल सेट बी कमन आउन सक्दैन, किनभने ए मा त 3 वटा इलिमेन्ट्स छ, बी मा 6 वटा छ। अब ए र बी को इलिमेन्टको नम्बर इक्वल भएको भए पो हामीले त्यस्तो भन्न सक्थ्यौँ त। तर सबसे धेरै कमन आउन सक्ने 3 हो, 3 भन्दा कम पनि आउन सक्छ। भनेपछि सबसे धेरै कमन आउने भनेको 3 हो। 3 - 3 भनेको 0, 6 भनेपछि हाम्रो अप्सन बी राइट हुन्छ। मिनिमम नम्बर अफ इलिमेन्ट्स अफ एन ए युनियन बी भनेको चाहिँ के हुन्छ, 6 हुन्छ। कम्तीमा पनि 6 वटा इलिमेन्ट्स त्यहाँनिर आउँछ, त्यो नयाँ सेटमा आउँछ नै आउँछ जसरी भए पनि है त। यो कुरा बुझियो होला। यदि म्याक्सिमम इलिमेन्ट्स भन्ने हो, यहाँ त मिनिमम भन्यो, यदि म्याक्सिमम इलिमेन्ट्स भनेको भए है, म्याक्सिमम इलिमेन्ट्स भनेको भए हामी के गर्थ्यौँ, ए इन्टरसेक्सन बी 0 छ भनेर सपोज गर्थ्यौँ। यिनीहरू बिच केही पनि इन्टरसेक्सन छैन, यिनीहरू बिच केही पनि कमन इलिमेन्ट्स छैन,
भनेर हामी सपोज गर्थ्यौँ र यो 0 भएको भए त हाम्रो राइट एन्सर भनेको 9 हुन जान्थ्यो। म्याक्सिमम भनेको भए 9 हुन जान्छ है त। म्याक्सिममको केसमा तपाईँले के गर्नु पर्यो यो याद गरिराख्नु पर्यो, NA युनियन B इक्वल्स टु NA प्लस NB गर्ने र मिनिमम भनेको केसमा NA प्लस NB माइनस NA इन्टरसेक्सन B गर्ने र जुन सानो छ इफ NA इज ग्रेटर देन NB छ भने देन टेक के गर्नु पर्यो NA इन्टरसेक्सन B इक्वल्स टु NB भनेर टेक गर्ने। जुन सानो छ त्यही नै हाम्रो भ्यालु हुन्छ भनेर टेक गर्ने र फाइनली हाम्रो एन्सर भनेको जुन ठुलो छ अथवा NA छ नि NA नै हाम्रो के हुन जान्छ, कार्डिनालिटी अफ A नै हाम्रो मिनिमम नम्बर अफ एलिमेन्ट्स हुन सक्छ त्यो सेटको। ठिक छ, यो कुरा हामीले यसरी हेर्न सकिन्छ है। अर्को प्रब्लम भनेको सपोज हामीले के सोधेको छ भने सेट A equals to X such that X belongs to set of real number र X equals to 16 भनेको छ and set B equals to के भनेको छ X such that 2X equals to 6 भनेको छ। then के सोधिरहेछ A युनियन B equals to what भनेर सोधिरहेछ र यसको अप्सन्सहरू 4 वटा दिएको छ हामीलाई। एउटा दिएको छ 2, अर्को दिएको छ 3, अर्को दिएको छ 3,4 र फाइनली हामीलाई दिएको छ नल सेट भनेर। अब यसो चेक गर्नु X such that X is real number X square equals to 16 भन्छ X को भ्यालु के हुने भयो X square equals to 16। अब यहाँनिर X equals to root under 16 भनेपछि X को भ्यालु प्लस माइनस 4 हुने भयो र यतापट्टि 2X equals to 6 छ, X equals to 3 हुने भयो। अब यो प्लस माइनस 4 र 3 इक्वल हुन्छ हुँदैन, यिनीहरू कुनै पनि यहाँनिर इक्वल छैन भनेपछि यिनीहरूको हामीले युनियन है त, यहाँनिर हामीले युनियन गर्दाखेरि के होला त एन्सर भन्दा युनियन गर्दा त हाम्रो यहाँनिर 3,4 मिल्न जान्छ सबैभन्दा राम्रो, किनभने 3,-4 छैन त्यही पनि यो सेट मिल्न जान्छ। यसरी सबसे धेरै एलिमेन्ट भएको हामीले लेख्न सकिन्छ है। कि त अब एक्जाममा इन्भिजिलेटरले नै आएर होइन यो क्वेसनमा यस्तो इरर छ भनेर त भनिँदैन, त्यो इरर क्वेसन इरर छ भने अथवा एन्सर त्यसरी इरर छ भने तपाईँहरूलाई एक्स्ट्रा मार्क्स चाहिँ थपिने काम गरिन्छ त्यहाँनिर है। यो भयो। अब क्वेसन यहाँनिर सपोज इन्टरसेक्सन आएको भए, यहाँनिर इन्टरसेक्सन भएको भए यहाँनिर प्लस यहाँनिर 4 र -4 छ, यतापट्टि 3 आएको छ, यो कुनै पनि इक्वल छ छैन, त्यति बेला हामीले अप्सन डी देखाउनु पर्थ्यो है त। यसरी हामीले यसलाई लेख्न सकिन्छ है। यो पनि हामीले हेर्यौँ। यस्तै हुन्छ यहाँनिर हाम्रो जेनरल सेट्सहरूबाट सोधिने क्वेसन्सहरू। अब सेटबाट धेरै क्वेसन्सहरू त सोधिँदैन, जेनरली सेटबाट आउने क्वेसन्सहरू कहिलेकाहीँ आइरहेको हुन्छ होइन, त्यस्तो गाह्रो क्वेसन्सहरू पनि हुँदैन होइन। सजिलैसँग 1 मार्क्सको क्वेसनहरू सजिलैसँग हामीले सल्भ गर्न सकिहालिन्छ। हामीले सोधिहाल्यो भने फङ्सन्स अनि रिलेसन्सहरूबाट हो त्यस्तोबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ। तर के हो भन्दा सेटको कन्सेप्ट्सले चाहिँ अरू कन्सेप्ट्सहरूमा हामीले बुझाउन अलिकति सजिलो हुन्छ। जस्तै एउटा क्वेसन हेरौँ, सेट सम्बन्धी नै क्वेसन छ। क्वेसन के दिएको छ भने हामीलाई इफ NA equals to 3 and NB equals to 6 then NA intersection B equals to what, यस्तो क्वेसन छ है। अब यो क्वेसनको के छ, यहाँ 6 छ, यहाँनिर 9 छ, यहाँनिर 3 छ र यहाँनिर 8 छ। सिम्पल छ। अब हेर्नुहोस् त यहाँनिर यसलाई सल्भ गर्दाखेरि NA इक्वल्स टु 3 छ, यानि कार्डिनालिटी अफ A भनेको 3 छ, कार्डिनालिटी अफ B भनेको 6 छ। अनि हामीलाई सोधिरहेछ A इन्टरसेक्सन B भनेको कति हुन्छ भनेर सोधिरहेछ। कतिसम्म हुन सक्छ होला त
भन्दा एउटा पनि हुनसक्छ, दुईवटा पनि हुनसक्छ, तीनवटा पनि हुनसक्छ, चारवटा हुनसक्छ त सक्दैन, किनभने यहाँनिर आफैमा तीनवटा इलिमेन्ट्स छन् चाहिँ चारवटा इलिमेन्ट्स कसरी कमन आउँछ। त्यही भएर यसको एन्सर हामीले 3 लाउनु पर्ने हुन्छ। म्याक्सिमम कमन इलिमेन्ट्सहरू भनेको 3वटा हुन्छ है। यसरी हामीले यस्तो खालको प्रब्लम्सहरूलाई सल्भ गर्न सकिन्छ है। 1 मार्क्समै सोध्छ जेनरली, 2 मार्क्सको क्वेसन्सहरू त हुँदैन यसको हैन। 2 मार्क्सको क्वेसनमा अलिकति अप्ठ्यारो हुन्छ, हामीले लङ त्यस्तो लामो पढ्नको लागि लामो क्वेसन्सहरू सोधिरहेको हुँदैन है त। त्यसैले यसरी तपाईँले सल्भ गर्न सक्नुभयो भने मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ। जस्तै अर्को एउटा क्वेसन कस्तो छ भने, इफ कार्डिनालिटी अफ युनिभर्सल सेट इक्वल्स टु 125, कार्डिनालिटी अफ ए भनेको 80, त्यसै गरी कार्डिनालिटी अफ बी भनेको 65 भनेर सोधिरहेछ। वाट इज द ग्रेटेस्ट भ्यालु अफ एन ए युनियन बी भनेर भनिरहेछ। यहाँ एन ए युनियन बी को ग्रेटेस्ट भ्यालु कति हुन सक्ला त भनेर सोधिरहेछ। अप्सन्सहरू छ हाम्रो 125, बीमा छ हाम्रो 80, सीमा छ 100 र डीमा छ 110 भनेर छ। अब यसो हेर्नुहोस् यहाँनिर है, एनयु भनेको 125 छ, एनए भनेको 80 छ, एनबी भनेको 65 छ। यो भ्यालुजहरू छ हामीसँग। म्याक्सिमम भ्यालु अफ एन ए युनियन बी है, म्याक्सिमम भ्यालु अफ एन ए युनियन बी तपाईँले निकाल्नु पर्ने छ भने कतिसम्म जान सक्ला त म्याक्सिमम भ्यालु भन्दाखेरि हामीले के थाहा छ, एनयु भनेको एन ए युनियन बी हुनसक्छ अनि प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट हुनसक्छ। ठिक छ, यो एउटा तरिका भयो बुझ्ने। एन ए युनियन बी र एन ए युनियन बी को कम्प्लिमेन्ट हुने भयो होइन। यसरी हामीले हेऱ्यौँ यहाँनिर। अब सपोज हाम्रो कम्प्लिमेन्ट 0 हुने भयो है, हाम्रो के छ त टोटालिटीमा कम्प्लिमेन्ट 0 हुने भइदियो भने त्यति बेला हाम्रो एन्सर एउटा के आउन सक्छ, 125 आउन सक्छ। ठिक छ, यो एउटा फिजिबल एन्सर हुन सक्छ है। हाम्रो के आउन सक्छ त 125 आउन सक्छ है। यो एउटा एन्सर हुने भयो। अरू कुनै एन्सर निक्लिन सक्ला? जस्तै यहाँनिर अर्को के निक्लिन सक्यो त भन्दा सपोज मैले यतिकै डाइरेक्टली नै गर्न सक्छु नि, एन ए युनियन बी छ, एन ए प्लस एन बी गर्न सकिन्छ। एन ए प्लस एन बी गऱ्यो भने यहाँनिर मेरो कति आउँछ त 145 आउँछ। यो पनि गर्न सकिन्थ्यो होला, तर यदि मैले यो गरेँ भने के हुन्छ, 80 प्लस 60 होइन 65 छ, 145 हुन्थ्यो। अब यहाँनिर हाम्रो युनिभर्सल सेटको कार्डिनालिटी 125 छ, हाम्रो ए युनियन बी 145 हुन सक्छ त? हुनै सक्दैन। हामीसँग टोटल सामान जति छ त्यहाँभित्रका सामानको एउटा सानो टुक्रासँग त्यति सामान हुन्छ त? हुँदैन नि होइन। सपोज मैले यो कस्तो कुरा भयो भने, मेरो कलेजको लाइब्रेरी छ, कलेजको लाइब्रेरीबाट मैले 10वटा किताब झिकेँ भने त्यो नम्बर चाहिँ मेरो होल लाइब्रेरीको किताबको नम्बरभन्दा धेरै हुन्छ भन्ने जस्तै कुरा आयो क्या यहाँनिर। हो, यो हुन सक्दैन। यहाँनिर एउटा के कुरा बुझ्नु पर्यो भने हाम्रो इन्टरसेक्सनको भ्यालु केही न केही छ, जसले गर्दा यो भ्यालु चाहिँ 125 भन्दा सानो हुनुपर्छ। फाइनली हाम्रो राइट एन्सर भनेको चाहिँ ए नै हुन जान्छ, किनभने अरू कुनैले पनि त्यसलाई सेटिस्फाई गर्दैन। हामीले ठ्याक्कै हिट एन्ड ट्रायल जस्तो मेथड एप्लाई गऱ्यौँ। यसरी तपाईँहरूले सिम्पल यस्तै खालको सिम्पल क्वेसन्सहरू सोधिरहेको हुन्छ होइन। यहाँनिर यही क्वेसन्सहरूलाई तपाईँले सल्भ गर्नुभयो भने यस्तै खालको अरू 2-3 क्वेसन्सहरू तपाईँले हेर्नुभयो भने तपाईँले सजिलैसँग यस्तो क्वेसन्सहरू सल्भ गर्न सकिहाल्नुहुन्छ है त। इन्डियन एमएससीहरूमा पनि सेट सम्बन्धी क्वेसन्सहरू यस्तै सोधिरहेको हुन्छ होइन। यस्तै क्वेसन्सहरू आइरहेको हुन्छ, यस्तो गाह्रो भनेर आउँदैन। तर त्यस्तो केही गाह्रो क्वेसन्सहरू आयो भने हामी मोडल क्वेसन्सहरू पनि गर्छौँ। जस्तै सेट्सहरूसँगै मात्र रिलेटेड मोडल क्वेसन्सहरू पनि हामी हेर्छौँ। हो, त्यो बेलामा यो सबै कुराहरू हामीले सल्भ नै गर्ने नै छौँ है त। यहाँनिर के हेऱ्यौँ त हामीले,
सेट्सहरूको बारेमा हेऱ्यौँ, प्रपर्टिजहरू हेऱ्यौँ, अपरेसन्सहरू हेऱ्यौँ, यहाँसँग रिलेटेड भेरियस अपरेसन्सहरू के छ र केही 2-3 प्रब्लम्सहरू, इम्पोर्टेन्ट प्रब्लम्सहरू हेऱ्यौँ। यस्तै खालको प्रब्लम्सहरू आउँछ भनेर पनि हामीले देख्यौँ है त। यहाँसँग केही प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ है। अर्को भिडियोमा चाहिँ हामीले के हेर्छौँ त, हाम्रो अर्को इम्पोर्टेन्ट टपिक जुन छ त्यो टपिकबारे हामीले थोरै डिस्कसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो रिलेसन्स है। रिलेसन्स भनेको के हो, रिलेसन्सको कन्सेप्टहरू के छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ र रिलेसन सँगसँगै हामीले फङ्सन्सहरूको कुराहरू पनि हेर्छौँ। एकअर्कासँग रिलेटेड टपिक्सहरू नै छ यिनीहरू।